रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुः तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय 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 जामजित दोषगृहीत गुणां त्वमसि यदात्मना समवरुद्ध समस्तभगः अगजगदोकसामखिल शक्त्यवबोधकते क्वचिद जयात्मना च चरतोऽनुचरे निगमः क्वचिद जयात्मना च चरतोऽनुचरे निगमः। जय श्रीमन्नारायण। श्रीयपति अखिल कोटि ब्रह्मांड नायक अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप श्रीमन्नारायण प्रभु को युगल चरण कमल में साष्टांग प्रणति अर्पण गर्दै यो विविध प्रविधिहरूद्वारा यो भागवत स्वाध्यायशालामा जोडिनु भएका सम्पूर्ण प्रेमी भागवत वृन्दमा हार्दिक स्वागत एवं अभिनन्दन अर्पण गर्दै अहिले फेसबुक लाइभ र यो गुगल मिट एवं युट्युब च्यानलबाट विभिन्न ठाउँबाट विभिन्न काल अहिले तत्काल प्रत्यक्ष रूपमा पनि यो भागवत स्वाध्यायमा जोडिन सकिन्छ र यहाँ विद्यार्थीहरूको लागि भनेर छुट्टै गुगल मिटको एउटा च्यानल चलिरहेको छ र सबै श्रोता प्रेमी रसिक वृन्दहरूको लागि भनेर यो फेसबुक लाइभबाट पनि यसको प्रत्यक्ष प्रसारण भइरहेको छ र साथसाथै युट्युब च्यानलको पनि तयारी हुने गरी रेकर्ड भइरहेको छ। यस प्रविधिमा यहाँहरू सबैलाई हार्दिक स्वागत एवं अभिनन्दन अर्पण गर्दै यहाँहरूका भित्र बसेका भगवान श्रीमन्नारायणको चरण कमलमा साष्टाङ्ग प्रणति गर्दै आज यो तृतीय स्कन्ध श्रीमद् भागवत महापुराणको हामी 6 अध्यायमा पुगेका छौँ। जो भर्खरै जोडिँदै हुनुहुन्छ नयाँ श्रोतृवृन्द हुनुहुन्छ यहाँहरू सबैले पनि यदि यसमा जोडिँदै हुनुहुन्छ पुस्तक लिएर बस्नु भएको छ भने तृतीय स्कन्धको 6औं अध्याय विदुरजी र मैत्रेयजीको अत्यन्त पावन संवाद चलिरहेको छ। ऋषिरुवाच इति तासां स्वशक्तीनां सतीनां असमेत्य सह प्रसुप्तलोकतन्त्राणां निशाम्य गतिमीश्वरः प्रसुप्तलोकतन्त्राणां निशाम्य गतिमीश्वरः। हिजोको सन्दर्भमा हामीले श्रवण गर्यौं अध्ययन गर्यौं कि भगवान श्रीमन्नारायण प्रभुले विभिन्न तत्त्वहरूको सृष्टि त गर्नुभयो समष्टि सृष्टि गरेर छोड्दै जानुभयो ती जोडिएका छैनन् अलग अलग इँटाका टुक्रा जस्तरी बसेका ती 23 तत्त्व भनेर बताइएको छ। 24 तत्त्व त्यो उपलक्षणले 24 तत्त्व चाहिँ एकत्रित नभएको हुनाले तिनीहरू कार्यकर भएनन् र ती समेतका अब चेतन वर्ग
जीवात्मा चाहिँ परमात्माले पनि सृष्टि गरिने चिज होइन। त्यसो हुनाले जीवात्मा सृज्य वर्गभित्र पर्दैन। त शरीरको मात्रै सृष्टि हुने हो। प्रकृतिमा मात्रै सृष्टिका दशाहरू देखा पर्ने हुन्। आत्माको स्वरूप चाहिँ स्वरूपतः आत्माको सृष्टि हुँदैन। त्यो स्थूल शरीरमा जोडिने र स्थूल शरीरबाट छुट्ने हैन, स्थूल शरीरलाई ग्रहण गर्ने र छोड्ने मात्रै जीवात्माले गर्ने हो। आत्मा चाहिँ नित्य वस्तु हो। त्यो चाहिँ परमात्माको सँगसँगै रहेको। अब त्यो प्रकृति बाहिर निस्किँदा त्यो पनि सँगै निस्किएको हुनाले ती अब विराट पुरुष जो वैराज पुरुष हुनुहुन्छ अथवा जो ब्रह्मा चतुर्मुख ब्रह्मा समेतका सबै समष्टि जीवहरूको तर्फबाट र ती 24 तत्त्वको तर्फबाट पनि वेद पुरुषहरूले भगवानसँग प्रार्थना गर्दै हामीलाई जोड दिनु पर्यो, प्रभु हामीलाई एकत्रित गरिदिनु पर्यो भनेर प्रार्थना गरेपछि अब चाहिँ भगवानले यिनको गति अब यिनलाई एकत्रित नगरिकन हुने भएन भनेर यहाँ यसरी जोड्न लाग्नुभयो सङ्कल्पपूर्वक भन्ने त्यो सृष्टिको प्रक्रिया एकदम सुरुवातबाट केही अगाडि बढ्दै गरेको अवस्थाको वर्णन गर्दै हुनुहुन्छ मैत्रेय मुनि। यहाँ ऋषिरुवाच भनेको मैत्रेय उवाच भनेको हो र मैत्रेयजीले विदुरजीलाई यो कथा सुनाउँदै हुनुहुन्छ। समष्टि पुरुष चतुराननोत्पत्ति तत् समष्टि पुरुष इन्द्रियादिभ्यो व्यष्टि इन्द्रियोत्पत्ति च अभिधीयते। अब समष्टि पुरुषका इन्द्रिय र व्यष्टि पुरुष व्यष्टिहरूका इन्द्रियहरूको पनि उत्पत्ति क्रम यसरी हुन्छ है भन्ने कुरा यस श्लोकद्वारा अब व्याख्या गरिँदैछ। इति तासां स्वशक्ति नाम। अब यो श्लोक अनुसारको अर्थ हामी अध्ययन गर्छौँ। स भनेको ईश्वर, स भनेको ईश्वर सर्वसमर्थ परमात्मा। एवं यस्तो प्रकारले इति यस्तो प्रकारले असमेत्य अमिलित्वा सतीनां वर्तमानानां यो परस्परमा सम्मेलन नभइकन बसेका न टाँसिएका नजोडिएका अथवा पिण्डीकरण नभएका सम्पूर्ण यसरी अमिलित्वा वर्तमानानां परस्परमा नमिली असमेत्य भनेको अमिलित्वा नमिलिकन बसेका यी स्वशक्तिनां आफ्ना शक्तिहरूलाई प्रसुप्त लोकतन्त्राणां प्रसुप्तम लोकतन्त्रम यासां तासां अनुद्बुद्ध लोक रचना सामर्थ्यानां। प्रसुप्त लोक भनेको सृष्टि गर्नको लागि हुनुपर्ने उपयुक्त गुणको प्रादुर्भाव भइ नसकेका हैन, अनुद्भूत अवस्थामा। जस्तो उद्भूत अवस्था र प्रकट भएको अवस्था र नभएको अवस्था। जस्तो त्यो भकारीमा राखेको धान जो हो, जो बीज रूपमा हुन्छ नि, त्यसमा उम्रिन सक्ने, फल्न सक्ने, त्यसमा बढ्न सक्ने, शाखा प्रशाखाको रूपमा विकसित हुन सक्ने क्षमता चाहिँ हुन्छ। तर त्यो क्षमता चाहिँ सुप्त अवस्थामा छ कि त्यो सुप्त अवस्थामा, त्यो अप्रकट अवस्थामा छ र त्यो अप्रकट अवस्थामा भएको त्यस तन्त्रलाई प्रकट अवस्थामा ल्याउनको लागि प्रसुप्त लोकतन्त्रम यासां तासां अनुद्बुद्ध लोक रचना सामर्थ्यानां लोक रचना गर्ने सामर्थ्य उद्बुद्ध नभएको अवस्थामा रहेका स्वशक्तिनां स्वशरीरभूतानां समष्टि प्रमुख मदादीनां आफ्नो शरीरकै अङ्ग आफ्नै शरीरकै अवयव भएका समष्टि प्रमुख जो महत आदि गरिएका तत्त्वहरू 24 तत्त्व 23 तत्त्वहरू छन्। तिनीहरूको गतिम भनेको स्थितिलाई, गति भनेको त्यो अवस्थालाई, दशालाई निसाम्य अवलोक्य, निसाम्य शब्दको अर्थ अवलोक्य गणम आविशत इति उत्तरेण अन्वयः। यस्तो परिस्थितिलाई देखेर भनेर यो असमापक क्रिया छ यसमा हैन। चाहिँ कहीँ पनि शब्दको अर्थ लाग्नको लागि, जब वाक्यको अर्थ हुनको लागि क्रिया कर्म र कर्ता हुनुपर्छ हैन। यहाँ क्रियापद सम्पन्न भएको छैन। निसाम्य देखेर भनियो। अब के गर्नुभयो त भन्नको लागि अगाडि अन्वय हुन्छ कि कालसंज्ञां तदा देवीं बिभ्रत शक्तिमुरुक्रमः त्रयोविंशति तत्त्वानां गणं युगपदाविशत्। उरुक्रम भनेको विस्तृत चरण विन्यास त्रिविक्रमो भगवान। भगवानको नाम उरुक्रम, त्रिविक्रम, विक्रम यस्ता नामले प्रभुलाई बताउने भगवानका अनेक नाम मध्येमा त्यो यो पनि एउटा नाम हो।
उरुक्रम भनेका अब त्रिविक्रम अवतार लिएर वामनबाट त्रिविक्रम बनेर तिनै लोकलाई नाप्ने, कल्पकल्पमा यसरी नाप्ने भएका जो प्रभु परमात्मा उरुक्रम हुनुहुन्छ, उहाँले तदा भनेको त्यति बेला कालसंज्ञाम कालनाम्नीम देवीम, काल नाम गरेकी देवी आफ्नी शक्ति जो हुन् तिनलाई सम्बन्धिनीम स्वस्य देवस्य सम्बन्धिनीम शक्तिम, अब त्यो शक्ति काल नाम गरेको शक्ति अथवा प्रकृति नाम गरेको शक्ति, माया नाम गरेका शक्ति जो परमात्माका छन्, यी के हुन् भन्दा अपृथक सिद्ध विशेषण हुन्। भगवानसँग अलग भए तिनको सत्ता नै रहँदैन होइन। प्रभुसँग अलग भएर यिनको स्वतन्त्र कुनै सत्ता रहँदैन, तर प्रभुसँगै बसेर पनि यिनको प्रभुमाथि सत्ता हुँदैन। फेरि प्रभुमाथि प्रभु सत्ता, भगवानमाथि यिनीहरूको प्रभाव रहँदैन। कालको प्रकृतिको मायाको प्रभाव परमात्मामा हुँदैन। निरस्त कुहकम सदा निरस्त कुहकम सत्यम परम धीमहि भनेको छ नि त। भगवानमा प्रकृतिका कुनै पनि विकारहरूको प्रभाव रहँदैन। तर भगवान बिना, प्रभु बिना या ब्रह्म बिना या परमात्मा भगवान ब्रह्म अनेक शब्दले पुकारिने भएका जो परमात्मा त्रिविक्रम वामन हुनुहुन्छ, उहाँका अपृथक सिद्ध विशेषणको रूपले, अपृथक भनेको छुट्याएर रहन नमिल्ने, जस्तो विशेषण भनेको विशेषण दुई थरी हुन्छन्। एउटा चाहिँ विशेषण छुट्टिएर पनि, जस्तो दण्डी भनिन्छ नि, त्यो दण्डी भनेको कोही व्यक्तिका साथमा दण्ड छ भने दण्डमस्यास्थिति दण्डी भनिन्छ होइन। त्यो कुण्डली, कुण्डल धारण गर्नेलाई कुण्डली भनिन्छ, हलो बोक्नेलाई हली हल धारण गर्ने जस्तो बलरामलाई हली भनेर बताइन्छ होइन। यो विशेषण भनेको दण्ड कमण्डलु, अब श्वेताम्बरा पीताम्बरा भनेको चाहिँ यो पृथक सिद्ध विशेषण पनि, यो छुट्टै रहन पनि सक्छ। त्रिदण्डी भन्ने त्यसले नाम चाहिँ कोही व्यक्तिको भइहाल्यो होइन, दण्डी भनेर नाम चाहिँ भइहाल्यो होइन, हली कुण्डली भनेर नाम चाहिँ भयो, तर त्यो कुण्डल नलगाएको बेलामा पनि व्यक्ति रहन सक्छ। तर कुनै कुनै विशेषण कस्ता हुन्छन् भन्दाखेरि त्यो अपृथक सिद्ध विशेषण हुन्छ होइन। जस्तो मुन्डो गौ खण्डो गौ भनेर, मुडुलो अब सिङ नभएको गाई भन्दा त्यसको सिङ फुक्लेसित त फुक्ले नि त, त्यसलाई अब छुट्याउन मिलेन। सेतो जस्तो नीलम उत्पलम भन्दाखेरि निलो र उत्पल, निलो कमल रातो कमल भन्दाखेरि कमलबाट रातो छुटाउन सकिँदैन, अलग गर्न सकिँदैन। रातो कमल भनेको बेलामा त्यो कमलको सत्ता रहँदासम्म त्यसमा रातो रहिरहन्छ होइन। अब निलो कमल भन्दाखेरि निलो र कमललाई जसरी छुट्याउन सकिन्न हो, त्यस्तै यो विशेषण भनेको चाहिँ अपृथक सिद्ध विशेषण हो। अब पृथक सिद्ध विशेषण भनेको चाहिँ जस्तो कोही व्यक्तिलाई बटुवा बाटो हिँडिरहेको बेलामा बटुवा भनिएला होइन। अब छत्री छाता ओढेर आएको छ भने छत्री भनिएला, त्यो छाता नओढ्दाखेरि पनि व्यक्तिको सत्ता चाहिँ रहन्छ नि त। त्यो चाहिँ त्यसरी रहनेलाई चाहिँ पृथक सिद्ध विशेषण भनिन्छ। जसको सत्ता चाहिँ ऊ नभइकन त्यसको सत्ता नै रहन्न, त्यसलाई अपृथक सिद्ध विशेषण भनिन्छ। परमात्माका यिनीहरू अपृथक सिद्ध विशेषण हुन् होइन। त परमात्मा माथि यिनी हावी हुँदैनन्, परमात्मालाई यिनले प्रभाव चाहिँ पार्दैनन्, तर परमात्माको सत्ताको अधीनमा यिनको सत्ता रहेको हुन्छ। र यस्ता शक्तिम भनेका अपृथक सिद्ध विशेषण भएका होइन। इति के भनेछ, काल संज्ञाम तदा देवीम विभ्रत शक्तिम उरुक्रम। काल शक्ति अपृथक सिद्ध विशेषण भएको जो काल शक्ति हो अथवा माया शक्ति हो, त्यसका भित्र विभ्रत भनेको अन्तः प्रविश्य प्रशासनेन धारयन्, भित्र प्रवेश गरेर भनेको सङ्कल्प तिनका भित्र पहिले पनि हुनुहुन्छ हुनलाई, तर विशेष गरेर अब त्यो शक्तिलाई उद्बोधन गराउनको लागि प्रभु भित्र प्रवेश गरेर त्रयोविंशति तत्त्वानाम 23वटा जो तत्त्व महद अहङ्कार पञ्चमहाभूत पञ्चतन्मात्रा 11 इन्द्रियहरू जो छन्, यिनीहरूको गणम भनेको यो समुदायमा, यिनीहरूको समुदायमा युगपत एकैपटक आविशद अनुप्रविष्टो अभूत, यी सबैका भित्र परमात्मा प्रवेश गर्नुभयो भनेको त्यहाँ भएको आफ्नो प्रभु सत्तालाई सञ्चालन गर्ने गरी शुभ सङ्कल्प गर्नु हो भनेको हो। अगाडि 3 नम्बरको श्लोक, तृतीय अध्यायको तृतीय स्कन्धको 6औं अध्याय 6 अध्यायको तृतीय श्लोकमा अब अगाडि पाठ बढ्दैछ, सँगै उच्चारण गरौँ। सोनुविष्टो सोनु प्रविष्टो भगवान् चेष्टारूपेण तं गणं भिन्नं संयोजयामास सुप्तं कर्म प्रबोधयन्। सोनु प्रविष्टो भगवान्, सोनु प्रविष्ट
अब स भनेको भगवान, स भगवान अनुप्रविष्ट चेष्टा रूपेण प्रेरणात्मक चेष्टयोपलक्षित, प्रेरणात्मक चेष्टाले उपलक्षित भएका परमात्मा सुप्तम कर्म तद व्यापारम प्रबोधयन्, सुप्त शक्ति असुप्त दृग भनेको थियो। सुप्त भएको जो कर्म हो त्यसलाई, त्यो व्यापार हो त्यसलाई प्रबोधयन्, अब बिउजाउँदै बिउजाउँदै भिन्नम परस्परम अमिलितम, परस्परमा नमिलिकन अलग अलग अघि नैदेखि भन्दै आइएको छ। इँटाका टुक्रा जस्तै त्यो गहना बनाउने बेला जस्तो सिक्री बनाउने बेलामा स्वर्णकारले एउटा एउटा साना साना सुनका टुक्रा बनाउँदै गोला पार्दै राख्दै गर्छन् र पछि त्यसलाई फेरि रसायन राखेर जोडेर अनि एउटै बनाइन्छ होइन। त्यसरी पहिले टुक्रा टुक्रा अलग अलग चाहिँ भएका छन् तर तिनी एकत्रित भएर कार्यकर हुन सकेका छैनन्। त्यस्ता शक्तिहरूलाई भिन्नम संयोजयामास, परस्परमा नमिलेका अमिलित भएर रहेका त्यो समुदायलाई, तम गणम त्यो गणलाई संयोजयामास, सम्मेलयामास, मिलित गराउनु भयो। जस्तो रोटी बनाउने बेलामा आटा गुथे जस्तो भनेर हिजो अस्तिदेखि दृष्टान्त दिँदै सम्झाउँदै आइएको छ। यसरी सुप्तम क भिन्नम संयोजयामास सुप्तम कर्म प्रबोधयन्। अब चतुर्थ श्लोक। प्रबुद्ध कर्मा दैवेन त्रयोविंशतिको गणः प्रेरितो जनयत् स्वाभिर्मात्राभिरधिपुरुषम् आहित शक्तेस्तत्त्वगणस्य ब्रह्माण्डोत्पत्तिद्वारा चतुर्मुख शरीर आरम्भकत्वं संक्षेपेण आह एकेन प्रबुद्ध कर्मेति। अब यो यहाँसम्म हामीले द्वितीय स्कन्धमा पनि केही सृष्टिका कुराहरूको अध्ययन गऱ्यौँ, श्रवण गऱ्यौँ। यहाँ तृतीय स्कन्धमा फेरि अब ब्रह्माजीको उत्पत्ति हुने ठाउँमा पुगेको छ। फेरि अब त्यो ब्रह्मा भनेको पुरा अण्डको रूपमा हिरण्यगर्भ ब्रह्माजीको शरीर चाहिँ चतुर्मुखको शरीरको आरम्भक हुने कुरालाई यहाँ संक्षिप्त रूपले प्रकट गरिँदैछ, उपदेश गरिँदैछ या यसलाई सम्झाउन खोजिँदैछ। दैवेन भनेको देवस्य भगवतो अयम तेन भगवत सङ्कल्पेन प्रबुद्ध कर्मा। यहाँ दैवेन भनेको चाहिँ ठाउँ ठाउँमा दैव शब्दको अर्थ कहीँ कहीँ जीवात्माको कर्म प्रारब्ध भन्ने अर्थ हुन्छ होइन। प्रकरण अनुसारले दैव शब्दका अर्थ धेरै हुन्छन्। अब यहाँ चाहिँ दैवेन भनेको चाहिँ भगवता, देवस्य भगवतो अयम होइन। दैव भनेको भगवत सम्बन्धी सङ्कल्पद्वारा, भगवानको शुभ सङ्कल्पद्वारा एकोहम बहुश्याम प्रजाय भनेर जो सङ्कल्प गर्नुभएको छ नि धेरै बन्नको लागि, त्यस सङ्कल्पद्वारा प्रबुद्ध कर्म उद्बुद्ध व्यापार, अब व्यापार जागृत भएको व्यापार छ जसको, त्यस्तो त्रयोविंशतिको गण 23 गण, 23वटा गण भनेको अब पञ्च तन्मात्रा, पञ्च महाभूत अनि पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय अनि मन महत्तत्व गर्दाखेरि 23 भयो होइन। अब यहाँ मूल प्रकृतिलाई चाहिँ त्यही भित्र अन्तर्भूत उसकै यो विकास स्वरूप भएको हुनाले त्यसको गणना नगरेर यहाँ 23 भनिएको हो। अब मूल प्रकृतिलाई पनि जोड्दाखेरि 24 तत्त्व हुन्छन्। यसरी यो त्रयोविंशतिको गण, यो 23 त्यो 23वटा जो गण छन्, यो तत्त्वका जो गणहरू छन्, तिनीहरूलाई के गर्नुभयो त भन्दाखेरि तिनीहरूलाई व्यापारले युक्त भएको बनाइदिनु भयो। उद्बुद्ध प्रबुद्ध कर्म भनेको उद्बुद्ध व्यापार, उद्बुद्ध व्यापार भएको त्रयोविंशतिको गण दैवेन प्रेरिता छन्, भगवत सङ्कल्पले प्रेरित भएको छ। त स्वाभि मात्राभि, आफ्ना मात्राहरूको साथमा अंशै अधिपुरुषम ब्रह्माण्डम सावरणम विराट देहम अजनयत। अधिपुरुषम भनेको चतुर्मुख ब्रह्माजीलाई को शरीरलाई निर्माण गर्यो होइन। यी 23वटा तत्त्वले चतुर्मुख ब्रह्माको शरीरको निर्माण भयो। अब चतुर्मुख ब्रह्माजीको शरीर बनिसकेपछि विराट देह, यो विराट ब्रह्माण्ड पनि बन्यो। परेन त्यहाँ प्रवेश त गरे तर केले कसरी काम गर्छन् भनेर तिनीहरूलाई यहाँ अगाडि बताइँदैछ। फेरि परेण विशत स्वस्मिन् मात्रया विश्वसृग गणः चुक्षोभान्योन्यमासाद्य यस्मिन् लोकाश्चराचरः।
कथम अजनयत, कसरी जन्माउनु, कसरी ब्रह्माजीको शरीर, चतुर्मुख ब्रह्माजीको शरीर र यो ब्रह्माण्ड कसरी बन्यो, विराट ब्रह्माण्डको देह कसरी बन्यो भन्दा त्यही कुरालाई अब यहाँ मसिनो गरी फेरि अघि संक्षिप्त रूपले बताएकोलाई विस्तार गरेर भनिँदैछ। मात्रया भनेको अंशभूत सङ्कल्प रूप ज्ञानेन, मात्रा भनेको आफ्नै अंशभूत सङ्कल्प स्वरूप ज्ञानद्वारा स्वस्मिन् विशता अनुप्रविष्टेन परेण परमात्मना हेतुना, परमात्मा पनि सबैका तद सृष्टा तदेवानुप्राविशत भन्छ नि श्रुतिले, उपनिषदले भनेका छन्। जीवलाई भनेको यो समष्टिलाई सृष्टि गरेर त्यसका भित्र प्रवेश गर्नुभयो। चर भनेको चेतन र अचर भनेको अचेतन होइन। चर भनेको चेतन र अचर भनेको अचेतनका पनि भित्र प्रवेश गर्नुभयो परमात्मा, र यो चेतना चेतनात्मक ब्रह्माण्ड जो हो नि यो सबै परमात्माको शरीर हो भनिन्छ। र शरीर हुनको लागि त शरीरी परमात्मा त्यहाँ बस्नु पर्यो नि त। यी सबैका भित्र परमात्मा अनुप्रवेश हुनुभयो, प्रवेश गर्नुभयो। विशता भनेको अनुप्रविष्टेन परेण परमात्मना हेतुना, परमात्माको हेतुद्वारा यस्मिन् गणे चराचराः स्थावरा जङ्गमा लोकाः, चराचराः यस्मिन् लोकाः चराचराः, चराः जङ्गमाः हैन, अचराः स्थावराः, स्थावर जङ्गम लोका जति पनि लोक भनेका प्राणीहरू छन् कार्यत्वेन अवस्थित, अब त्यो कार्य रूपले अवस्थित भएका सब विश्वश्री गणः विश्वसृजाम त्रयोविंशति तत्त्वानां गणः अन्योन्यम परस्परम आसाध्य मिलित्वा। अब विश्वश्री गण भनेको 23 तत्त्व जो अघिदेखि तन्मात्रा, पञ्चतन्मात्रा, पञ्चमहाभूत, पञ्चज्ञानेन्द्रिय, कर्मेन्द्रिय, मन र महत्तत्व भनेको बुद्धि तत्त्व समेत जोड्दाखेरि जो 23वटा तत्त्वहरू भए भनेर बताइएको छ। ती 23वटा तत्त्व अब परस्परमा यसरी मिले, अब यसरी मिले कि अब त्यो आकार लिन थाले। तिनीहरू चुक्षोभ भनेको चुक्षुपे परिणत अभूत। अब परिणत हुँदै हुँदै जस्तो दुध नै समयमा अलिकति जोडन राखिदिएपछि दही बन्दछ नि, दुधबाट दही बन्नको लागि के गर्नुपर्छ मानिसले? केही गर्नुपर्छ, समयले जमाउँदै जमाउँदै लैजान्छ र दुधको परिणाम दही बन्दछ होइन। अब जस्तो अनि माटामा राखिदिएको जो झालपातको बिरुवाहरू, के अरे झालपातको बिउ हुन्छ नि, लहरे झालपातको बिउहरू अथवा जुनसुकै बिउ पनि माटामा परिसकेपछि त्यो बिस्तारै बिस्तारै त्यहाँ ढाडिँदै जान्छ र अनि अङ्कुरित हुँदै जान्छ। पहिले ढाडिन्छ, पोटा फुट्छ, अनि अङ्कुरित हुन्छ, अनि एउटा जरो तल माटातिर जान्छ रस खानको लागि, अनि अर्को माथितिर निस्किन्छन् र त्यसले हाँगा हाल्दै लैजान्छ। यो जसरी यो संसारको यो जैविक विज्ञानलाई जानिएन भनेदेखि उत्पत्ति होइन, यो खेती गर्न जानिएन भनेदेखि वेदान्त पढ्न पनि जानिन्न कि। जसरी खेती गर्दाखेरि बिउ भिज्दै ढाडिँदै गएर तातो र चिसो दुइटै कुरा मिलेर बल्ल बिउ ढाडिन्छ होइन, पोटाउँछ। तातो मात्रै भयो भने पनि त्यो भुटिएर जान्छ, फेरि चिसो मात्रै भयो भने पनि कुहिएर सडेर जान्छ होइन। जस्तो धान राख्ने बेला पनि पहिले अब हिलो आली गरेर हिले बिउ राख्ने बेला, धानको बिउ राख्ने बेला पहिले हिलो पारेर अनि त्यहाँ बिउ छरेपछि त्यो पानी सुकाइन्छ। पहिलो एकपटकको पानी सुकेपछि अनि त्यहाँ तात्छ, अब सूर्यको किरणले त्यहाँ तापक्रम उष्मा आउँछ, अनि तात्दै गएपछि चिसो र तातो भएपछि बल्ल अङ्कुरित हुने हो नि त। त्यस्तै गरेर अङ्कुरित भए जस्तै गरेर एक एक चिजहरू अङ्कुरित हुँदै बढ्दै जान्छन्। चुक्षोभ यसलाई चाहिँ क्षोभ गराएको भनिन्छ, परिणत हुँदै जान्छ। अब जब ब्रह्माजीको शरीर बन्यो, ब्रह्माजीको शरीर बनिसकेपछि पुरुष गर्भ ब्रह्माण्ड रूपेण अतिशेषः इति शेषः पुरुष गर्भ ब्रह्माण्ड होइन, हिरण्यगर्भ ब्रह्माजी भएको जो ब्रह्माण्ड हो त्यो चाहिँ बन्यो। अब त्यो ब्रह्माजी त्यो अण्डमा आएका ब्रह्माजी हजारौं वर्षसम्म यसरी रहनुभयो भनेर 6औं श्लोकमा बताइँदैछ। अब हिरण्मयः स पुरुषः सहस्र परिवत्सरान् अण्डकोश उवासाप्सु सर्वसत्त्वोपबृंहितः हिरण्मय अप्सु गर्भोदकेषु। यहाँ उवासाप्सु भन्ने ठाउँमा चाहिँ के अप्सु शब्द आएको छ नि,
अप्सु भनेको जलहरूमा भन्ने अर्थ हुन्छ। अप भनेको जल हैन, आपह अपह अद्भि अद्भ्य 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 अप्सु अपाम अप्सु अद्भ्य अद्भ्य अपाम अप्सु यस्तो रूप चल्छ। अप्सु भनेको जलमा, अप्सु भनेको कुन चाहिँ जल, यो सृष्टिको जल हो भन्दा होइन, यो सृष्टिको जल नभएर गर्भ जल भनिन्छ। यो आकाशात वायु वायोरग्नि अग्निरापह अद्भ्य पृथ्वी भनेर जुन सृष्टिको प्रक्रियामा जल बताइयो नि, यो सृष्टिमा आएको जल नभएर यो चाहिँ गर्भको जल हो। त्यो गर्भ जलमा अप्सु भनेको गर्भोदकेषु, गर्भको जलमा वर्तमाने अंडकोशे रहेको त्यो ब्रह्माण्डको जो कोश हो त्यो चाहिँ ब्रह्माण्डे हिरणमय, कोशभित्र हिरणमय प्रकाश बहुल प्रसिद्ध पुरुष समष्टि पुरुष चतुर्मुख। हिरणमय भनेको हिरण्यगर्भ समवर्तताग्रे भूतस्य जातः पतिरेकासित भनेर वेदका मन्त्रमा पढिन्छ नि। त्यो हिरण्यगर्भ भनेका चाहिँ चतुर्मुख ब्रह्माजी हैन। ती चतुर्मुख ब्रह्माजी प्रकाश, उहाँलाई हिरणमय भनेको किन भन्दाखेरि उज्यालो भएको हुनाले, ज्ञान स्वरूप भएको हुनाले कि होइन, सृष्टि आदि उपयुक्त ज्ञानको धारण गर्न सक्ने सामर्थ्य भएको हुनाले उहाँलाई हिरणमय भनेको। हिरण भनेको सुन जस्तो, हिरण्य शब्दको अर्थ एउटा सुन पनि भन्ने अर्थ हुन्छ। त्यहाँ सुन भन्ने शब्दको अर्थ नलिएर सुन जस्तो चम्किलो उज्यालो भन्ने अर्थ मात्रै लिएको है। अनि हिरण्यगर्भ भनेका ब्रह्माजी का पेटा सुनै सुन भरिएको थियो र। हिरण्य भनेको त हिरण्य, रजत, रजत भनेको चाँदी, हिरण्य भनेको सुन भन्ने अर्थ हो। अनि त्यो हिरण्यगर्भ भनेको ब्रह्माजीका पेटभरि सुनै सुन भएर ब्रह्माजीलाई हिरण्यगर्भ भनेको हो त भन्दा होइन। हिरण्य भनेको हिरणमय पुरुष, हिरण्यगर्भ भनेको चाहिँ भित्र हृदयमा ज्ञानको प्रकाश भएको भनेको हैन, उज्यालो भनेको, प्रकाश स्वरूप भनेको। स भनेको प्रसिद्ध पुरुष समष्टि पुरुष चतुर्मुख, समष्टि पुरुष चतुर्मुख ब्रह्माजी त्यही ब्रह्माण्डभित्र हुनुभयो। समष्टि पुरुष चतुर्मुख सर्वसत्वोपरिमित भन्ने शब्द आएको छ नि। समस्त प्राणी सहित अहिले चराचर जगतमा थावर जङ्गमात्मक शरीर भएका सारा चराचर जगतमा जति पनि जीव जगतहरू छन्, जीव प्राणीहरू छन् नि, ती सबै अब सृष्टिको सुरुमा ब्रह्माजीकै शरीर भएर गुज्रिँदै गुज्रिँदै आएर यहाँ बढ्दै फल्दै फल्दै फुल्दै गएर यहाँसम्म आइपुगेको हो हैन। त्यो मूलमै नभएदेखि कुलोमा कहाँबाट आउँछ र? खोलामा नभएको पानी कुलामा आउँदैन हैन। त्यसो हुनाले ब्रह्माजीमा भए समष्टि पुरुष भनेको सर्वसत्वोपरिमित, समस्त प्राणी सहित सम्पूर्ण जीव जगत प्राणीहरूले सहित भएका ब्रह्माजी सहस्र परिवत्सरान यावद अंडस्य विपाक परिपाकस्तावत। अब त्यो यो ब्रह्माण्डमा मानिस बस्न लायक जबसम्म बन्दैन भनेको, अरू प्राणीहरू शरीर बनाएर जबसम्म उनीहरूको जीवन सहज हुँदैन, हुन योग्य हुँदैन, त्यति बेलासम्म, त्यति कालसम्म चाहिँ सहस्र परिवत्सरान भनेको हजारौँ वर्षसम्म त्यो गर्भोदके, अप्सु भनेको गर्भको जलमा उवास उसितवान बस्नुभयो भनेको। आवरण जल सृष्टि अंडोत्पत्ति प्राज्ञेया। आवरण जलको जल चाहिँ यो ब्रह्माण्डको उत्पत्ति हुनुभन्दा पहिल्यै थियो भनेर जान्नुपर्छ, नभए यो कुरा सम्झिन गाह्रो हुन्छ। कथा त सुनिँदैछ, अध्ययन त गरिँदैछ, तर यो बुझ्नको लागि के गर्नुपर्छ भन्दा यो ब्रह्माण्डभन्दा पनि बाहिरपट्टि अर्को गर्भजल कहिल्यै पनि सृष्टि नहुने त्यो गर्भको जल छँदै नै थियो भन्ने कुरो बुझ्नु पर्दछ। एतेन आवरण जले शयानस्य भगवतो नाभ्याः प्रसूत पद्मकोश रूप ब्रह्माण्डोत्पत्ति अर्थम सिद्धा भवति। एतेन यसबाट के सिद्ध हुन्छ भने गर्भजलमा शयन गर्ने भगवान। अब यहाँ प्रथम स्कन्धको द्वितीय अध्यायको दोस्रो, प्रथम स्कन्धको तृतीय अध्यायको दोस्रो श्लोक हैन। यस्याम भसी शयानस्य योग निद्राम वितन्वतः हैन। यस्याम भसी शयानस्य, अम्बसी भनेको जलमा सुत्ने भएका नारायणको नाभि कमलबाट ब्रह्माजी उत्पन्न हुनुभयो भनेर उहाँ बताएको छ हैन। यन्नादि पद्म भवना दहमा विरासम भनेर ब्रह्माजीले बार बार दशम स्कन्धको पूर्वार्धमा ब्रह्म स्तुतिमा पनि ब्रह्माजीले बार बार नारायण भनेको नारायणस्त्वं नै सर्वदेहिनाम आत्मा, सबै हजुर नारायणै हुनुहुन्छ, हजुर जलमा सुत्ने नरभू जलायनाथ हैन। त्यहाँ नरभू जलायनाथ भनेको जलमा शयन गर्ने भएका हजुरबाटै म उत्पन्न भएँ,
बार बार भन्नुभएको छ। त्यो सबै सन्दर्भ मिलाउनको लागि र यहाँ भनेको कुरालाई सम्झिनको लागि यो कुरा यसरी बुझ्नुपर्छ कि गर्भजलमा शयन गर्ने भएका नारायणको नाभिबाट कमल, कमलमाथि यो प्रसूत पद्मकोश रूप ब्रह्माण्ड उत्पत्ति, कमलमाथिबाट यो ब्रह्माण्डको उत्पत्ति भयो हैन। त्यो ब्रह्माण्ड यति विशाल ब्रह्माण्डलाई बोक्ने त्यो आधार कमल कस्तो थियो होला हैन। अनि नाभि कमल भगवानको कस्तो थियो होला, जलमा शयन गर्ने प्रभुको स्वरूप कस्तो थियो होला, त्यो सब यसबाट चिन्तन गर्न योग्य हुन्छ। यसरी अब अगाडि 7 नम्बरको श्लोक। सबै विश्व सृजम सर्गो दैव कर्मात्म शक्तिमान विभभाजात्मनात्मानं एकधा दशधा त्रिधा। सबै विश्व सृजम गर्भ दैव कर्मात्म शक्तिमान विभभाजात्मनात्मानं एकधा दशधा त्रिधा। व्यष्टि सृष्टिं वक्षस्थावदस्य समष्टि पुरुषत्वं प्रतिपादयन्। अब अहिलेसम्मको जो कुरा गरिँदैछ यो समष्टि सृष्टिको कुरा हो। समष्टि ब्रह्मा, चतुर्मुख ब्रह्माजीको शरीर नबन्दासम्म गरेको जो सृष्टि हो त्यो नारायणकृत सृष्टि हो। ब्रह्म भनेको यो अकारान्त ब्रह्मले चाहिँ नारायणलाई, ब्रह्म परमात्मालाई बताउँछ भने आकारान्त जो ब्रह्मा हुन्छ नि, ब्रह्मा ब्रह्माणौ ब्रह्माण भनेर पुलिङ्गमा चल्ने ब्रह्म शब्दको अर्थ, पुलिङ्गमा चल्ने ब्रह्म शब्दले चाहिँ चतुर्मुख ब्रह्मालाई जनाउँछ, आकारान्त बन्छ, ब्रह्मा ब्रह्माणौ यस्तो रूप हुन्छ। नपुंसक लिङ्गमा चल्ने ब्रह्म ब्रह्मणी ब्रह्माणी भन्ने जुन रूप चल्छ नि, जसमा आ पनि लाग्दैन, आ लाग्दैन, त्यो ब्रह्म मात्रै भनेको हुन्छ, त्यहाँ चाहिँ त्यो ब्रह्म चाहिँ परमात्मा वाचक हो, नारायण वाचक हो भनेर सर्वत्र प्रसिद्ध छ हैन। त यस्तो जलसायी नारायण ले गरेको सृष्टि चाहिँ समष्टि सृष्टि हो। अनि चतुर्मुखबाट भएको जुन सृष्टि हुन्छ त्यो व्यष्टि सृष्टि कहलाउँछ। यसलाई अब अगाडि प्रतिपादन करण भोक्तृ विषय रूपेण, भोग्य भोगोपकरण र भोगस्थानको रूपमा। भोग्य भनेको प्रकृतिका विभिन्न पदार्थहरू, अनि भोक्ता भोग्य र भोगोपकरण। भोक्ता भनेको जीवात्मा, भोग्य भनेको प्रकृति र भोगको उपकरण भनेका त्यसका साधनहरू। यसको विषय यस रूपले त्रिधा विभागम, यहाँ के छ भन्दा यस श्लोकमा दशधा त्रिधा भनेर बताएको छ नि। त्रिधा विभाग करणांशे एकादशधा विभागम स्वकर्तृकम आह हैन। अब त्रिधा 3 प्रकारको विभाग र विभाग गर्ने अंशमा 11 प्रकारको विभाग चाहिँ यो स्वकर्तृक तो भगवत कर्तृक हो भनेर यहाँ बताइरहेछ। दैव कर्म आत्मशक्तिमान है, दैव कर्म आत्मशक्तिमान भनेर यहाँ 3 वटा शब्दको यहाँ समास भएको छ। दैव, दैव भनेको के हो? यहाँ दैव कर्मात्म शक्तिमानमा यसको अर्थ बुझौँ पहिले। दैव भनेको भगवत सङ्कल्प, अनि कर्म भनेको जीवात्माहरूको आफूले प्रत्येक जीवले भोग्नु पर्ने जुन जीवहरूको कर्म हो त्यो चाहिँ कर्म भयो। अनि कर्म आत्मानः भनेका जीवाः दैव कर्मात्म शक्तिमान छ। दैव भनेको भगवत सङ्कल्प, कर्म भनेको जीवात्माको प्रारब्ध, प्रत्येक जीवको अनन्त अनन्त कोटि जीवहरूको जो कर्म हो। र आत्मानः भनेका जीवाः जीवहरू, शक्ति भनेको जीव सङ्घ शरीर निर्माण शक्तिश्च अस्य सन्तीति तद्वान्। दैव जीवात्माको जो समुदाय हो तिनीहरूको शरीर निर्माण गर्नको लागि उपयुक्त जो शक्तिहरू हुन् तिनले युक्त वैशिष्ट भएको दैव कर्मात्म शक्तिमान परमात्मा दिव्य सङ्कल्प र जीवात्माको कर्म प्रारब्ध र समष्टि जीवहरू, अनि तिनले विशिष्ट भएको तिनलाई चाहिने शरीर धारण गर्नलाई चाहिने आवश्यक तत्त्व जसका साथमा छन् त्यस्तो परमात्मा दैव कर्मात्म शक्तिमान जो परमात्मा हुनुहुन्छ, उहाँले अनेन समष्टि पुरुषत्वम अभितम, यो समष्टि पुरुष परमात्मा हुनुहुन्छ। उहाँले
स विश्वसृजाम महदादि तत्त्वानाम विश्वसृजाम विश्वलाई रचना गर्ने भएका महद आदि गरेका जो तत्त्वहरू छन् तिनको गर्भ अपत्य रूपो विराट चतुर्मुख आत्मना। अब चतुर्मुखको स्वरूप धारण गरेर हैन उनै विश्व सृष्टिको शुभ सङ्कल्प गर्ने भएका परमात्माले चतुर्मुख विराट ब्रह्माको रूप धारण गरेर आत्मानम त्रिधा करण अब आफूलाई नै तीन प्रकारले करण भोक्तृ विषय रूपेण करण भनेको इन्द्रिय भोक्तृ भनेको जीवात्मा र विषय भनेको शब्द आदि विषयहरूको रूपले अनि एकदा भनेको त्यहाँभित्र चाहियो हृदय चाहियो। फेरि एकदा शब्दको अर्थ हृदय र दशधा भनेको 10वटा इन्द्रिय अथवा यहाँ दशधाको अर्थ अखण्डानन्द सरस्वती महाराजले चाहिँ दशधाको अर्थ के गर्नुभएको छ भने प्राण अपान व्यान उदान समान नाग कुर्म कृकलास देवदत्त धनञ्जय भनेर प्राणहरू 10 प्राणलाई लिनुभएको छ। श्रीधराचार्यले पनि त्यही लिनुभएको छ भने यहाँ आचार्यजीले यहाँ दशधाको अर्थ के गरिबक्स्यो भने दशधा भनेका 10 इन्द्रियहरू 10 इन्द्रिय वाक पानी पाद पायु उपस्थ चक्षु श्रोत्र आदि गरेका ज्ञानेन्द्रिय र कर्मेन्द्रियलाई दशधा भनेर बताउनु भयो। यसरी दशधा अनि मन समेत एकादशधा 11वटा बनाएर विभवाज भनेको विभक्तम कृतवान छुट्याउनु भयो र यिनीहरूले आफ्नो आफ्नो कर्म गर्न सक्ने सामर्थ्यका बन्दछन्। स्वसंसृष्ट जीवसङ्गम भोक्तृत्वेन स्व इन्द्रियैकदेशान् जीव भोग्यकरणत्वेन आकारेण कृतवान। अब जीवात्मालाई उपयुक्त अब भोग्य भोगोपकरण सामग्रीलाई प्रयोग गर्न सकिने उपयुक्त करण कलेवर प्रदान गर्नको लागि यस्तो गर्नुभयो भनेर यहाँ विभव आज भनेको छुट्याउनु भयो हैन। एकदा दशदा त्रिधा एकदा भनेको त्यहाँ हृदय चाहियो हैन मानिसलाई अनि दशदा त्रिधा भनेको अब हृदय अथवा मन समेत दशदा भनेका अरू 10 इन्द्रिय र त्रिधा भनेको भोग्य भोगोपकरण र विषयको रूपले 3 प्रकारको बनाउनु भयो। येष ह्यशेष सत्त्वानां आत्मां सह परमात्मन आद्योऽवतारो यत्रासौ भूतग्रामो विभाव्यते। येष ह्यशेष सत्त्वानां आत्मां सह परमात्मन आद्योऽवतारो यत्रासौ भूतग्रामो विभाव्यते। अस्य ईदृश विभाग सामर्थ्यम आह हि यस्मादेशः चतुर्मुखः। अब ब्रह्माजीले जुन यो सृष्टि भोग्य भोगोपकरण भोगस्थानको रूपमा यो जगतको विभाजन गरेर 14 भुवनहरू बनाएर त्रिलोकी 14 भुवनहरू बनाएर त्यसमा विभिन्न प्रकारका प्राणी जगतको सृष्टि गर्नुहुन्छ नि त्यसको लागि उहाँसँग यत्रो सामर्थ्य यो कसरी भयो त चतुर्मुख। यस चतुर्मुख यहाँ यी चतुर्मुख ब्रह्माजी चाहिँ अशेष सत्त्वानां भनेको सर्वव्यष्टि पदार्थानां सम्पूर्ण व्यष्टि छुट्टा छुट्टै जो व्यष्टि पदार्थहरू छन् तिनीहरूको आत्मा भनेको आधार हुनुहुन्छ। परमात्मा न अंश उहाँ परमात्मा भनेको ब्रह्मा विष्णु महेश्वरलाई अब एउटै स्वरूप भनेर पनि त बताइन्छ नि त भनेको त्यो परमात्माकै स्वरूप हुनुहुन्छ। उहाँ भनेको नारायण नै अनिरुद्ध नारायण भित्र अन्तर्यामी रूपले बसेको हुनाले परमात्माको अवतार हुनुहुन्छ। परमात्माको अवतार हुनुहुन्छ। त्यसरी परमात्मा न अंश अपृथक सिद्ध विशेषण रूप अपृथक सिद्ध छुट्याउन नमिल्ने परमात्माकै आद्य अवतार पहिलो अवतार। जस्तो अब भगवानका धेरै अवतारहरूको चर्चा हुन्छ धेरै अवतारहरूको चर्चा हुन्छ तिनी मध्येमा यो पहिलो नारायणको पहिलो अवतार भनेको चतुर्मुख ब्रह्माजीको अवतार हो। आद्यो अवतार भनेको प्रथम अवतार आवेशावतार। सृष्टिम ततः करिष्यामि त्वामाविश्य प्रजापते। अब ब्रह्माजीलाई कहीँ भगवानले नै पुराणमा उपदेश गर्नुभएको छ मैले यो सृष्टि गर्नको लागि तपाईका भित्र ब्रह्मा तिम्रा भित्र प्रवेश गर्दछु अथवा गरेको छु भनेर वचन दिनुहुन्छ। यसरी नै यो भगवानको अंशावतार हुनुहुन्छ भनेर बताइयो र उहाँमा यो सबै शक्ति त्यसरी ब्रह्मबाटै आएको शक्ति हो। समष्टि पुरुषे असौ भूतग्राम व्यष्टि समुदाय। समष्टि पुरुषमा भएको जो सामर्थ्य हो त्यो चाहिँ व्यष्टि समुदाय
जो ब्रह्माजी हुनुहुन्छ त्यहाँमा पनि विभाव्यते भनेको विविधम उत्पत्त्यते, ब्रह्माजीमा आएर भिन्न भिन्न प्रकारले प्रकट हुँदै हुँदै जान्छ यथा यथा समयमा। त्यसैले विभागको लागि उहाँ समर्थ हुनुहुन्छ। यो छुट्याउन या समष्टि व्यष्टि सृष्टि गर्नको लागि उहाँ अत्यन्त समर्थ हुनुहुन्छ भनेर उहाँको सामर्थ्यको स्रोत बताइयो। अब 9 नम्बरको श्लोक, साध्यात्मः साधिदैवश्च साधिभूत इति त्रिधा विराट प्राणो दशविध एकदा हृदयेन च त्रिविधैकादशविध विभागौ प्रतिपादयन् समष्टि पुरुषत्वमेव प्रतिपादयति। साध्यात्म भनेको सजीव वर्ग सम्पूर्ण, साध्यात्म यो अध्यात्म भनिन्छ नि, अध्यात्म भनेको चाहिँ सम्पूर्ण जीव वर्ग। आत्मनि देहे वर्तमानो जीवो अध्यात्म शब्दवाच्य। अध्यात्म भनेको चाहिँ शरीरभित्र बसेको जो जीव हो त्यसलाई चाहिँ अध्यात्म भनेर बताइन्छ। साधिभूत भनेको अधिभूत, भूत भनेको पञ्चमहाभूत भनिन्छ होइन। पञ्चमहाभूतका जो शब्दादि तन्मात्राहरू छन् तिनले विशिष्ट भएको जो भएका पञ्चमहाभूत तिनलाई चाहिँ साधिभूत भनेर बताइन्छ। साधिभूत भनेको शब्दादि विषय सहित, शब्दादि विषय शब्द स्पर्श रूप रस गन्ध पृथ्वी जल तेज वायु आकाश यो यिनीहरूलाई चाहिँ साधिभूत भनेर बताइन्छ। अनि अधिदैव भनेको के हो त? साधिदैव भनेको इन्द्रियादि समष्टि सहित, इन्द्रियादि समष्टिले सहित भएकोलाई चाहिँ साधिदैव भनिन्छ। यसरी एवं विराट विविधम राजते, यो विराट चाहिँ यस्तो भिन्न भिन्न प्रकारले रहने भएको हुनाले यसलाई विराट भनिएको होइन। पातालबाट लिएर सत्यलोक पर्यन्तको लोकमा पनि फैलिएर रहेको यस्तो विविधम राजते भिन्न भिन्न अनेक व्यष्टि रूपले रहने खुद्रा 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 भनेर रहने भएको हुनाले यसलाई विराट भनेको। त्रिधा भनेको भोक्तृ भोग्य कर्ण ग्रामवान, भोक्तृ भनेको जीवात्मा, भोग्य भनेको प्रकृति र त्यसको उपकरण भनेका यी इन्द्रियहरूको ग्राम भनेको समुदायले युक्त भएको हुनाले त्रिधा भनेर बताइएको हो। यद्यपि विराट शब्दो अनिरुद्ध परहस् तथापि यह समष्टि पुरुषाद विभक्त व्यष्टि उत्पत्ति प्रकरण वसात चतुर्मुख परो अस्ति। विराट भनेर ठाउँ ठाउँमा चाहिँ अनिरुद्ध, विराट भनेको परमात्मालाई नै बताउँछ होइन। ततो विराट जायत विराजो अधिपुरुषः, अनिरुद्धबाट विराट उत्पन्न हुनुभयो होइन। विराजो अधिपुरुष, त्यहाँ अधिपुरुष भनेको चाहिँ चतुर्मुख ब्रह्माजी प्रकट हुनुभयो भनेर पुरुष सूक्तका मन्त्रहरूले जो बताएका छन् त्यो अनुसारले विराट भनेको यद्यपि परमात्मा वाचक हो तर पनि यहाँ चाहिँ अनिरुद्ध परमात्मा नारायण वाचक नभएर समष्टि पुरुष चतुर्मुख वाचक हो भनेर बुझ्नु पर्दछ। यसरी अधिदैवांशम व्यनक्ति, अब अधिदैवको अंशलाई प्राण भनेर यसको अभिव्यक्त गर्दै हुनुहुन्छ। दशविध प्राण, अब 10 प्रकारका प्राणहरू श्रोत्रादि इन्द्रिय समुदायलाई चाहिँ यहाँ प्राण शब्दले बताएको छ। यद्यपि प्राण शब्दको मुख्य अर्थ चाहिँ प्राण अपान व्यान उदान समान नाग कुर्म कृकलास देवदत्त धनञ्जय, प्राण शब्दको अर्थ चाहिँ यो 10 प्रकारको वायु भन्ने अर्थ हो। तर यहाँ प्राण शब्दको अर्थ यहाँ प्रकरण अनुसारले इन्द्रियलाई बताइएको हो। किनभने तमुत्क्रामन्तम सर्वे प्राण अनुत्क्रामन्ति इति श्रुते एकदा हृदयेन मनसा चेति, हृदय र मन समेत गरेर यहाँ 10 विधा श्रोत्रादि समुदायलाई प्राणले बताइएको छ। मुख्य प्राण नभइसकेपछि अरू सबै इन्द्रियहरूले पनि काम गर्दैनन् भनेर यसको अब प्रकरणमा फेरि अगाडि बताउँला होइन। यिनीमा कुन कुनको महत्त्व कति रहेको छ भनेर। स्मरन् विश्व सृजामीशो विज्ञापित मदोक्षजः विराजमतपत् स्वेन तेजसैसां विवृत्तये। अब परमात्माले सबैका भित्र प्रवेश त गर्नुभयो, अब प्रवेश गरे पनि यसको सृष्टिलाई कसरी अगाडि बढाउँदै जानुहुन्छ त भन्ने कुरा यहाँ तपस्याद्वारा नै यो सृष्टिको प्रक्रिया अगाडि बढ्छ भन्ने यो 10 श्लोकमा बताइँदैछ। अधोक्षजः भनेको प्राकृत इन्द्रियले जान्न नसकिने भएको ईशा परमात्माले विश्व सृजाम महदादिनाम विज्ञापितम, महद तत्त्व आदि जो देवा उच्चु भनेर अघि स्तुति गरिएको थियो योभन्दा पहिलो अध्यायमा, उनीहरूले गरेको प्रार्थनालाई सुनेर
अब हजुरको सेवा गर्नलाई हामी उपयुक्त बन्नेछौँ भनेर जीव र जगत बन्न उपयुक्त जो कारण के अरे कार्यहरू थिए तिनीहरूले गरेको प्रार्थनालाई सुनेर इन्द्रियादिनाम विवृत्तये व्यष्टि रूपेण विस्तारा इन्द्रियादि विस्तारको रूपलाई लागि गरेको जो प्रार्थना थियो स्वेन तेजसा ज्ञानेन विराजम समष्टि पुरुषम ब्रह्माण्डम अतपत अब ब्रह्माजीलाई उत्पन्न गराएर ब्रह्माजीलाई पनि तपस्या गर्न आदेश दिनुभयो होइन। त्यो तप तप भनेर जो द्वितीय स्कन्धको 9 अध्यायमा वर्णन भएको थियो। तप तप भनेर यहाँ पनि तप आलोचने आत्मचिन्तन गर्नु भनेर प्रेरणा गर्नु भएर अनि त्यही तपस्याद्वारा नै उहाँले सृष्टि गर्नुभयो। अथ तस्याभितप्तस्य कति च यतनानिह निरभिद्यन्त देवानां तानि मे गदत शृणु। तस्य अभितप्तस्य अब चतुर्मुख ब्रह्माजीले कठोर घोर तपस्या गरेपछि भगवत संकल्प विषयस्य तस्य तस्मात् ब्रह्माजीले तपस्या गरेर देवादीनां व्यष्टि इन्द्रियाणां देव आदि गरेका व्यष्टि इन्द्रियहरूको कति च आयतनानी वासस्थानलाई पनि निरविद्यता भनेको प्रकट गराउनु भयो। त्यो सबै कुरा म बताउँदछु। अब कसरी प्रकट भयो त भन्दा तस्याग्निरास्यम निरभिन्नम लोकपालो विशतपदम वाचा स्वांसेन वक्तव्यम ययासौ प्रतिपद्यते। तस्मात् भगवद आवेशावतारात् चतुर्मुखात् अब भगवानको आवेश अवतार भएका चतुर्मुख ब्रह्माजीबाट निर्भिन्नम विभक्तम अब उहाँबाट विभक्त आविर्भूत भएको व्यष्टि मात्र जति व्यष्टि खुद्रा खुद्रा शरीरहरू बन्न लागेका छन् त्यसमा आस्यम भनेको मुखलाई पदम वासस्थान बनाएर त्यहाँ अग्नि प्रकट हुनुभयो। स्वांसेन स्वाधिष्ठानेन वाचा वागिन्द्रियेण सह लोक